राजनीतिको वितण्डा मुलुकको केन्द्रीय तहदेखि स्थानीय स्तरमा पनि प्रत्यक्ष रूपमा देख्न थालिसकेका छन्। त्यही राजनीतिको प्रभाव हरेक क्षेत्रमा परिरहेका बेला वैदेशिक रोजगार व्यवसाय पनि राजनीतिबाट अछुत रहन सकेको छैन। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू पनि विभिन्न पार्टीसँग आबद्ध रहेर व्यवसाय सञ्चालन गरिरहेका छन्। नेपाली काङ्ग्रेस निकट रहेका व्यवसायीहरूको लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरम नेपाल भन्ने संस्था छ भने नेकपा एमाले निकट व्यवसायीहरूको प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपाल, त्यस्तै माओवादी पार्टी निकट व्यवसायीहरू गणतान्त्रिक वैदेशिक रोजगार व्यवसाय सङ्घमा आबद्ध छन् भने अन्य थुप्रै सङ्घ संस्थाहरू खोलेर व्यवसायीहरूले आफ्नो राजनीतिक आस्था देखाइरहेका छन्। राजनीति र वैदेशिक रोजगार व्यवसाय फरक फरक धार र बाटो भए पनि त्यही राजनीतिसँग नजिक रहेर मात्र व्यवसाय सञ्चालन हुन्छ त? एक अनुत्तरित प्रश्न सबैमा छ। तर कुनै न कुनै पार्टीमा आबद्ध या आस्था राखेर हिँडिरहेका व्यवसायीहरू भने वैदेशिक रोजगार व्यवसाय र राजनीतिलाई अलग अलग गरेर चल्न सक्ने बताउँछन्। कुनै पनि विचारमा उसले आफ्नो आस्था राख्नु फरक कुरा हो र आस्था राख्नेहरू एक ग्रुप हुनु फेरि त्यो अर्को कुरा हो। फेरि त्यसकारणले आस्था राख्ने एउटा ग्रुप भयो होलान्, तर जुन ग्रुप भए पनि फेरि उनीहरूले गर्ने भनेको त व्यवसाय हो। त्यसकारण व्यवसाय अलग पाटो हो, राजनीतिक कुरा अलग पार्ट हो। यसलाई सँगै लिएर जान पनि सकिन्छ र यसलाई अलग अलग गरेर म राजनीति गर्दिनँ विशुद्ध व्यवसाय मात्रै गर्छु भन्दा पनि सकिन्छ, अथवा व्यवसाय गर्दिनँ म राजनीति मात्रै गर्छु भन्दा पनि सकिन्छ। यसमा कुनै त्यस्तो एउटा दुविधा आउने अवस्था त यसको चाहिँ छैन। कुनै आस्थामा बसेर व्यवसाय गर्नु आफ्नो वे हो, तर मेनली हामी विशुद्ध व्यवसाय नै छौँ। मेनली त होला मैले कुनै उसमा सम्बद्ध भएर गरिरहेको छु, आफ्नो ठाउँमा छु, तर मेनली भनेको हामीले विशुद्ध व्यवसाय नै गरिरहेको छौँ। र मेनली भनेको मैले आफ्नो व्यवसाय गरेको छु, राम्ररी गरेको छु, त्यही बुझ्ने कुरो हो। राजनीति आस्था पनि चाहिन्छ। राजनीति आस्था राजनीतिको लागि चाहियो, किनभने राजनीति बिना त देश चलेको पनि छैन। विधायिकाहरू पनि ल्याउनु पर्यो, सभासदहरू चुन्नु पर्यो, त्यसको लागि राजनीति चाहियो। र त्यसको अलावा त्यो भित्र रहेर र वैदेशिक रोजगार व्यवसाय भनेको स्वतन्त्र एउटा चाहिँ व्यवसाय हो। त्यसलाई चलाउनुको लागि चाहिँ सबै कुरा आफ्नो आफ्नो ठाउँमा छोडेर यसलाई चाहिँ व्यवस्थित हिसाबले बनाउन बिना राजनीतिको सङ्घ अगाडि चलाउनु पर्छ। वैदेशिक रोजगार व्यवसाय र राजनीतिलाई अलग गरेर छुट्याउन सकिने स्वयं व्यवसायीहरूले बताए पनि वैदेशिक रोजगार व्यवसायीहरूको छाता संस्थामा भने राजनीतिको ठुलै खेल हुन्छ। अरू बेला सेलाएका व्यवसायी सङ्घको चुनाव आउने बेलामा भने पार्टीको झन्डै नबोके पनि पार्टीबाट व्हिप लगाएर भोट माग्छन्। व्यवसायीहरूको हितका निम्ति काम गर्ने भनेर खोलिएका सङ्घ अब सबै व्यवसायीको साझा संस्था भन्दा पनि कुनै पार्टीमा आबद्ध सीमित व्यवसायीको झुन्डको रूपमा परिचित हुँदै गएको सङ्घका पछिल्ला गतिविधिले पनि प्रश्न पार्छ। तर सङ्घका अध्यक्ष हंसराज वागले भने सङ्घलाई राजनीति थलो विहीन बनाउने तयारीमा जुटेको दावी गर्छन्। जबसम्म मेन पावर व्यवसायको सङ्गठनमा राजनीति गर्ने मान्छे आफ्नो खुट्टामा टेकिँदैन, जबसम्म यो राजनीति गर्न खोज्छन् तबसम्म विवाद भएर अब गराउँछु मैले। अब मैले त्यो सङ्घ खोल्ने चाहिँ खोलिँदैन। नेपाल वैदेशिक व्यवसाय सङ्घको अब आउने पोलिटिक्स मैले प्रयास थालेको छु हिजोबाट। अब विशुद्ध गैर राजनीति विहीन हुन्छ। अब आउने नेतृत्व चाहिँ एउटा चाहिँ नन पोलिटिकलाइज टिम भनेर बनाउने तयारीमा छु। तर सङ्घकै निवर्तमान अध्यक्ष बलबहादुर तामाङ भने व्यवसाय गर्नकै निम्ति राजनीति गर्नै पर्छ भन्ने नभए पनि पेसा व्यवसाय गर्ने व्यक्ति राजनीतिभन्दा टाढा रहन नसक्ने बताउँछन्। व्यवसाय गर्न निम्ति राजनीति गर्नै पर्छ भन्ने छैन, तर पेसा व्यवसाय गर्ने मान्छेहरू राजनीतिभन्दा टाढा रहन सक्दैन। राजनीतिले नै मुलुकको भाग्य निर्धारण गर्ने हुँदा राजनीतिबाट टाढा रहेर व्यवसाय रहन सक्दैन। म राजनीति गर्दिनँ भन्ने मान्छे भनेको महामूर्ख मान्छे हो भन्ने मलाई लाग्छ। त्यसकारण राजनीति त्यहाँबाट सुरु हुन्छ जब तपाईँले भोट तपाईँको संविधान सभाको निम्ति प्रयोग गर्नुभयो, संसदीय चुनावको निम्ति गर्नुभयो, कुनसुकै प्रयोगको निम्ति उहाँले भोट दिनुभयो भने त्यो राजनीति गरेको व्यक्ति हो। त्यसकारण वैदेशिक रोजगार व्यवसाय सङ्घ भने पनि के हो भने राजनीतिको थलो हो। व्यवसायहरूको बिचको एउटा तपाईँको विचारको एक समूहहरू बसेर समूहले जितेर गएर बस्ने समूह। तर विशुद्ध म चाहिँ व्यवसाय गर्छु, म चाहिँ राजनीति गर्दिनँ भने त्यो मान्छे सबैभन्दा ढोङ्गी मान्छे हो। त्यो मान्छे सबैभन्दा जनताले ढाँटिरहेछ र व्यवसायलाई ढाँटिरहेछ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगार व्यवसाय राजनीतिसँग नजिक या टाढा बसे तापनि त्यही राजनीतिको प्रभाव विदेशी नै कामदारमा पनि पर्न थालेको छ। काम गर्न भनी गएका कामदार विदेशमा विभिन्न सङ्घ संस्था खोलेर विभिन्न गतिविधि सञ्चालन गरिरहेका छन्। तिनै नेपालीहरू काम गर्न जाने खाडी तथा मलेसियामा मात्रै 100 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, जुन संस्था विदेशमा काम गर्न गएका तिनै नेपाली कामदारले खोलेका हुन्। हुन त परदेशको ठाउँमा विभिन्न सङ्घ संस्था खोलेर साथीभाइ भेला हुने कार्यक्रम गर्नाले परिवारसँग बिछोडिएका पललाई बिर्साउने मात्र नभई नेपालीपनको आवाज विदेशी सामु पनि पार्न सकिन्छ।
तर तिनै कामदारले राजनीतिक आस्थाका आधारमा विदेशमा गर्ने हडतालका क्रियाकलापले वीर गोर्खाली भनी चिनिएको नेपालीको छविलाई धमिल्याउँदै गएको पनि छ। त्यही राजनीतिसँग प्रत्यक्ष वा परोक्ष सम्बन्ध राख्ने वैदेशिक रोजगार व्यवसायका माध्यमबाट विदेशीका कामदारका गतिविधिले डरलाग्दो परिस्थितिको सिर्जना हुन सक्ने अग्रज व्यवसायी अब्दुल सत्तारको भनाइ छ। राजनीतिक आस्था राख्ने, त्यहाँ गएर फेरि राजनीतिक आस्थाका साथीहरूलाई सङ्गठित गर्ने, सङ्घ संस्था खोल्ने अनि फेरि आन्दोलन गर्ने र जुन कम्पनीमा काम गर्न गएका छन् त्यो कम्पनीको हित विपरीत उनीहरू चाहिँ आवाज उठाउने जुन छ, यो वैदेशिक रोजगारमा देखिने विकृति मध्येको सबैभन्दा डरलाग्दो विकृति हो। यसलाई व्यवसायी र सरकार दुवै मिलेर यसलाई चाहिँ रोक्नुपर्छ। यो अत्यन्त नराम्रो चाहिँ विकृति हो। हडताल गर्नु गएर कारण यो विदेशमा, त्यसकारण हडतालले सबै कुरा पाइँदैन। नेपालमा जे भयो त्यो चिजलाई हामीले छोडेर पढाउनु पर्छ, जानुपर्छ है भनेर हामीले सिकाउनुपर्छ। त्यसकारण वैदेशिक रोजगार व्यवसायहरूले राजनीति गर्दैन, पोलिटिकल नयाँ बस्दा के अरे जुनसुकैमा भए पनि त्यो चाहिँ त्यही कुरा सिकाएर पढाउँछन् भन्ने मलाई चाहिँ लाग्दैन। विदेशी नै कामदारले राजनीति भनेको अनुशासन र धर्म भनेको काम हो भनी सम्झेर गर्नुपर्ने बताउँछन् सङ्घका सल्लाहकार प्रेमबहादुर कटवाल। अबको दिनमा विदेशमा जाने भनेको राजनीति भनेको अनुशासित र धर्म भनेको काम, यो दुईटा चिजलाई मात्रै अँगालेर उहाँहरूले काम गर्ने स्थिति आइसकेको स्थिति छ र हामी व्यवसायहरूले पनि त्यो चिजलाई मनन गर्नुपर्छ। राजनीतिसँग नजिक या टाढा रहने गरेको व्यवसायीका आफ्नै तर्क रहे तापनि अब वैदेशिक रोजगार हरेक राजनीतिक दलको निकट क्षेत्रभित्र पर्न थालेको छ। चुनावी घोषणा पत्रमै रोजगारका विषयलाई समावेश गरेर राजनीतिक दलले आफ्नो चासो र सरकारभित्र वैदेशिक रोजगार व्यवसायलाई राख्न थालेको पाइन्छ। अर्कोतिर त्यही व्यवसायसँगै राजनीतिक आस्था राखेर काम गरे स्वयं व्यवसायलाई पनि घाटासँगै फाइदा पनि छ। पार्टीलाई लेबी बुझाउने व्यवसायी तिनै शीर्ष राजनीतिज्ञसँग नजिक बन्न पाएका छन्। अर्कोतिर त्यही राजनीतिक संरक्षणले गर्दा पनि केही खराब काम गर्ने व्यवसायीले उन्मुक्ति पाइरहेका छन्। मञ्चका उपाध्यक्ष वाइबी राईसँगै अन्य अग्रज व्यवसायी भने खराब काम गर्ने व्यवसायीलाई पार्टीले मात्र नभई सरकारले समेत कारबाही गर्नुपर्ने धारणा राख्दछन्। कुनै पनि आस्था लिएर बस्नु आफ्नो ठाउँमा छ, तर कुनै पनि व्यवसाय गर्ने साथीहरूले अथवा हामीले कुनै पनि पार्टीको संरक्षणमा तपाईँको नराम्रो काम गरेका छौँ भने त्यो त सरकारले कारबाही गर्नुपर्छ। त्यसमा कसैले जो गर्छ भने त्यसमा हामी बिल्कुलै छैन। तर मेनली हामी कुनैमा पनि आस्था लिएर जान सक्छौँ, तर त्यो हाम्रो व्यवसायको स्वच्छ छ। हामी यदि हामीले कुनै गलत गरेका छौँ भने त्यो पार्टी त के सरकारले कारबाही गर्नुपर्छ भन्ने मैले बुझेको छु। गलत काम गर्नेलाई राजनीति दलहरूले पनि संरक्षण दिनु हुँदैन। व्यवसायप्रति अथवा जाने कामदारप्रति जुन चाहिँ अहित काम गर्छ भने राजनीति दलहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई राम्ररी चिन्नुपर्छ र त्यो अनुसार चाहिँ अनुशासित बनाएर राख्नुपर्छ भन्ने मेरो चाहिँ माग छ। म पनि कुनै अब आस्थामा भोलिको दिनमा राख्दा अथवा रहँदाखेरिको स्थितिमा व्यवसाय गर्दाखेरि राजनीति एक ठाउँमा छ, व्यवसाय गर्दा चाहिँ व्यवसाय धर्म निर्वाहनको लागि र जाने कामदारको ठुलो जिम्मेवार चाहिँ हामी व्यवसायले लिएको हुनाले त्यतातिर बढी उन्मुख भएर काम गर्नुपर्छ। त्यो सदस्यले कुनै पनि के अरे नराम्रो काम गर्नु हुँदैन। जनताको फेभरमा जनताले लाई अप्ठ्यारो पार्ने काम कुनै पनि सङ्गठित सदस्यले गर्न पाउँदैन। त्यसकारण नेकपा एमालेको प्रगतिशील वैदेशिक व्यवसाय मञ्च बनाएका व्यक्तिहरूले जाने कामदारको हित विपरीत कुनै पनि काम गर्यो भने त्यो चाहिँ पार्टीले नै कारबाही गर्छ। व्यवसायीले गलत काम नगर्ने तथा गलत काम गर्ने व्यवसायलाई कारबाही गर्नुपर्ने बताए पनि आज राजनीतिक नेतृत्वले पाउन सकेको सम्मान भने तिनै व्यवसायीले समाजबाट पाउन सकेका छैनन्, जसको कारण हो तिनै व्यवसायीले विदेश पठाएका कामदारले भने बमोजिम काम र दाम नपाउनु र समस्यामा पर्नु। तर व्यवसायीहरू भने विदेशीका कामदार समस्यामा परे उद्धार गर्ने गरेको र समाजको हेराइमा पनि सकारात्मकता छाउन थालेको दाबी गर्छन्। सुधार गर्नको लागि तपाईँको सरकारी पक्षबाट मात्रै यो सुधार हुन नसकेको हो। व्यवसाय आफैले अत्यन्त धेरै कोसिस गरेर अत्यन्त धेरै सुधारिएर चाहिँ व्यवसायहरू आइसकेका छन्, तर यसमा सरकारको पक्षबाट यसमा सहयोग नहुँदाखेरि यो जहिले पनि यो पेसा चाहिँ यो पेसा भयो, व्यवसाय भएन, यो पेसा भयो। पेसा जुन पेसा पनि तपाईँको बदनाममा जान्छ। त्यसैले यसलाई व्यवसायी बनाउनुपर्छ भन्ने मेरो धारणा हो। तर सरकारको अहिलेसम्म यसमा कुनै यसलाई राम्रो बनाउनको लागि कुनै पहल भएको छैन। वैदेशिक व्यवसायहरूले आफ्नो कस्टमरलाई जाने कामदारहरूलाई मारेर पठाउँछन् भन्ने लाग्दैन मलाई। उहाँहरूको कस्टमर खुसी होस्, आफ्नो कम्पनीबाट फेरि पनि जाउन्, अरू मान्छे पनि जाउन् भन्ने नै हुन्छ। त्यसकारण व्यवसायीहरूले हित नहेरिकन जाने कामदारको हित नहेरिकन काम गर्छन् भन्ने लाग्दैन। त्यसकारण पहिलो फर्स्ट कस्टमर हो, उहाँले कोही कारणबाट हाम्रो अफिस चलेको छ भन्ने कुरालाई दायित्वबोध गरेर व्यवसायले पठाइरहेको अवस्था हो। पक्कै पनि अहिले व्यवसायको समस्यालाई चाहिँ हामीले वर राख्ने र जाने कामदारको समस्यालाई चाहिँ नजिक बनाउने काम चाहिँ
हामीबाट हुँदैन र हुनु हुँदैन। हामीले व्यावसायिक इमान्दार छापे गरिरहेका छौँ। आज कामदार तपाईँको हामीले पठाएको रेसियोमा तपाईँ कतिले दुःख पायो भन्ने कुरो के। अब मेनली मिडियामा आउने भनेको तपाईँको 100 जनाले दुःख पायो भने 100 जनाको आउने हो। मेनली त त्यहाँ तपाईँको 5 लाख 6 लाख 7 लाखले रोजगारी पाएको कुरो आउँदैन। तर यसमा तपाईँको यदि हामीले पठाएको कामदारले दुःख पाएको छ भने तपाईँको हामी सल्भ गर्न तत्पर छौँ। हामीले तपाईँको इमिडिएटली जे गर्न पनि तयार छौँ। अब मेनली अब समाजमा हेर्नेजीको मेन पावर भन्ने बित्तिकै अलिकति होला। तर जहाँसम्म लाग्छ हिजोका दिनमा धेरै समस्याहरू थियो, अहिले तपाईँको धेरै इम्प्रुभ भइरहेछ। अब भविष्यमा अझै तपाईँको हामी एकदम सिस्टममा चेन्ज हुँदै जानेछौँ। हामीले मर्यादित हुन्छौँ, हाम्रो व्यवसाय मर्यादित हुन्छ र अभियसली तपाईँको भविष्यमा राम्रै हुन्छ भन्ने मैले बुझेको छु। वैदेशिक रोजगार व्यवसाय चल्न थालेको वर्षौँ भइसक्दा पनि यसभित्रका विकृति भने न्यूनीकरण हुनु सट्टा झन्झन बढ्दैछन्। कतिपय व्यवसायीले वैदेशिक रोजगार राजनीतिसँग जोडिएको बताए पनि राजनीतिक रूपमा वैदेशिक रोजगारका समस्या सम्बोधन हुन सकेका छैनन्। अर्कोतिर व्यवसायीले आफ्नो इच्छा अनुरूप जुनसुकै राजनीतिक पार्टीमा आस्था राखे तापनि ती व्यवसायीलाई राजनीतिक पहुँचसम्म पुर्याएको भने यही व्यवसायले नै हो। वैदेशिक रोजगार राष्ट्रिय राजनीतिको मुद्दा बनिसकेकाले राजनीतिसँग वैदेशिक रोजगारलाई जोड्न मिल्दैन भन्नु वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने व्यवसायीको निजी आस्था र विचारमाथिको हस्तक्षेप हुन सक्छ। तर त्यही राजनीतिको आवरणमा खराब काम गर्ने व्यवसायीलाई उन्मुक्ति दिन भने कदापि मिल्दैन। अर्कोतिर विदेशी नै कामदारले पनि म राजनीति गर्न नभई राम्रो काम गरेर नेपाल र नेपालीको छवि बनाएर दाम कमाउन आएको हुँ, न कि राजनीति गर्न भन्ने हेका राखे धमिलिँदै गएको वैदेशिक रोजगार व्यवसायको राजनीति केही मात्रामा भए पनि सङ्लिने थियो। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।